या श्री स्वयं सुकृतिनां भवने स लक्ष्मी पापात्मानं कृतदयां हृदये सुबुद्धिः श्रद्धा शतं कुलधनं प्रभवस्य लज्जा तां तां नता स्म परिपालयते विश्वम् स्वस्ति श्री गणेशाय नमः। श्रीमंगलमूर्तये नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमाता पितृचरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री स्वस्तानि देव्यै नमः। ॐ ऐगिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दिनुते गिरिवरसेन्दशिरोदिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशितिकण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्भकपर्दिनि शैलसुते। भूर्भुवस्सुवः भगवत्यै नमो नमः। ध्यानं पुष्पं समर्पयामि। आवाहनं समर्पयामि। गौरी शंकराय नमो नमः। माता श्री स्वस्तानि देव्यै नमः। आसनं समर्पयामि। स्नानं पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयजलं समर्पयामि। सर्वाङ्गे स्नानीयजलं समर्पयामि। पयपञ्चामृतस्नानं पयपञ्चामृतान्ते पुनः शुद्धजलस्नानं समर्पयामि। शुद्धजलस्नानान्ते अथः वासो वस्त्रवस्त्रान्ते उपवस्त्रं समर्पयामि। उपवस्त्रान्ते रक्षसूत्राणि निवेदयामि। नमस्करोमि गौरी शंकर सहिताय माता श्री स्वस्तानि देव्यै नमो नमः। रक्षत्रान्ते आचमनीयजलमाचमनीयार्थे गन्धचन्दनं समर्पयामि। चन्दनान्ते अक्षतानि समर्पयामि। नमस्करोमि अक्षतान्ते नानाविध जाति चम्पक बकुल केतकानि पुष्पाणि समर्पयामि। पुष्पमालानि समर्पयामि। पुष्पमालान्ते दुर्वाङ्कुरान् बिल्वपत्राणि समर्पयामि। नमस्करोमि। अतः अबीरं गुलालं हरिद्रं सिन्दनं च नानापरिमलद्रव्यं च समर्पयामि। नमस्करोमि धूपम् अग्रपयामि। प्रत्यक्षदीपं दर्शयामि। गौरी शंकर सहिताय माता श्री स्वस्तानि देव्यै नमो नमः। धूपदीपान्ते हस्तो प्रक्षाल्य नैवेद्यं पुरतो संस्थाप्य जलेन आच्छाद्याः धेनुमुद्रं ग्रासमुद्रं मीनमुद्रं शङ्खमुद्रं प्रदर्शयः। नैवेद्यान्ते आचमनीयजलं प्राणाय स्वापराय स्वाभ्यानाय समानाय मध्यपानीय आचमनीयजलं समर्पयामि। आचमनीयार्थे करद्वर्तनार्थे चन्दनानुलेपनं समर्पयामि। नमस्करोमि। करद्वर्तनार्थे एलालवङ्गचूर्णयुक्तादि ताम्बूलपत्राणि समर्पयामि। नमस्करोमि। ताम्बूलपत्रान्ते अनायपूजा सद्गुण्यार्थे द्रव्यदक्षिणां समर्पयामि। नमस्करोमि। गौरी शंकर सहिताय माता श्री स्वस्तानि देव्यै नमो नमः। अथ प्रार्थयेत। हरि ओं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वान्ति देवैस्तवैर्वेदैः साङ्गप्रमः प्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानामतिगत्वेन मनसा पश्यन्ति यं योगिनो यशान्तन्नविदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिकाः
मालालङ्कृतकुण्डलः प्रविलसन् मुक्तः बलिशोभितः शरवज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीः वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय हमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः भर्वस्वमाता श्रीस्वस्तानि देव्यै नमो नमः मंत्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि गौरी शंकर सहिताय नमो नमः। परम मंगलमय प्रातः स्वर श्री भगवान पशुपतिनाथ गौरी शंकर को असीम अनुकंपा कृपा माता श्री स्वस्थानी देवी को आशीर्वादले गर्दाखेरि हामीहरू यो माघ महिनाको शुभ उपलक्ष्यमा श्री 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 माता स्वस्थानी देवीको व्रत कथा श्रवण गर्न पाइरहेका छौं र सधैँको जस्तो आज पनि म सोही टाइममा हजुरहरूको सामुन्ने आजको भाग कथालाई लिएर उपस्थित भइसकेँ र आउनुहोस् अब आज हामीहरू माताको आजको यो 25वां अध्याय कथा श्रवण गरेर आफ्नो जन्म सफल तुल्यौं र माताको भक्तिमा तल्लीन भएर कथा श्रवण गरौं जुन कि माता रानीको सदैव कृपा आशीर्वाद बनिरहोस् र माताले सबैजनालाई सद्बुद्धि सद्ज्ञान सद्भक्ति प्रदान गरून् भन्दै म हजुरहरूको सामुन्ने यो आजको भाग कथा अर्थात् स्वस्थानी मैया रानीको कथालाई लिएर आइपुगेको छु र सबैले प्रेमसँग भन्नुहोस् स्वस्थानी माता की जय हो, गौरी शंकर भगवान की जय हो, बांके बिहारी लाल की जय हो, राधा रानी सरकार की जय हो। नमः पार्वतीपतये हर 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 महादेव शंभो। अतः स्वस्थानी व्रतकथायां पंचविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। तहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गरियो। यो देखि कति अर्काका भाग्यको डाह गर्नेहरू भन्दछन्, हे लोक हो यो हात्ती बहुलायो। यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गरियो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलायौ। मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण क्षत्रि वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न। उसको भाग्यले दियो अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना
કુંભસ્થલમાં રાખી દરબારમાં લાગ્યો. ગુરુ પુરોહિતલે નાના વસ્ત્ર અલંકાર પહેરાઈ સંપૂર્ણ સામગ્રી તૈયાર કરી પૂર્ણ ઘાટ અષ્ટમંગલ કરી સુધીન હેરાઈ तेहि शहर की राजकुमारी राजपुत्री लावण्यवती लाई विधि पूर्वक नवराशित विवाह करी दिए. हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्. मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिऊँ? चन्द्र ज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ. यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्र ज्योति नगरमा गए. गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईका पुत्र नवराज लावण्य देशका राजा भए. म उनको मन्त्री हुँ, तपाईलाई लिन पठाउनु हुँदा आए. वस्त्र अलङ्कार पाल्के ल्याएको छ, पहिरेर सवारी होस्. यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्. चन्द्र ज्योति नगरका स्त्रीहरूले चाल पाएर हात हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोरा छोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे. यसरी गोमा फौज समेत जान लागेको देखिएर स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्. आज राजमाता भइन् भनेर कुरा गर्दथे. उता गोमा लावण्य देशको नजिकमा पुगिन्द्र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीता वाद्य गर्दै सिन्दूर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईका तपस्याले म राजा भएँ. अब अभिषेक दिनुहोस्. यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनका बसारी विधि पूर्वक नवराज र लावण्यवतीलाई एक साथ राज्याभिषेक दिन. राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे. हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दूर यात्राका साथ दरबारमा जाँदा भए. इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां नवराज राज्याभिषेको नाम पंचविंशोऽध्यायः. नारायण हरि हरि. श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा. श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा. ओम नमो भगवते वासुदेवाय. ओम नमो भगवते वासुदेवाय. वासुदेवाय भजो वासुदेवाय. वासुदेवाय भजो वासुदेवाय. ओम नमो भगवते वासुदेवाय. ओम नमो भगवते वासुदेवाय. उपनयतु मंगलं वा सकल जग मंगलालय श्रीमान.
दिनकर किरण निबोदित नभ नलिन दल निवेक्षण कृष्ण काले वसंत पर्यंत पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तो निर्भयः अपुत्र पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारक कथा प्रसंगः या कौन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपः कायेन वाचा मनसिन्धेर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणायेति समर्पयेत् श्रीनारायणायेति समर्पयेत्। मनोस्वस्थानी माता की जय हो। गौरी शंकर भगवान की जय हो। नमः पार्वतीपतये हर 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 महादेव शंभो। नमस्कार। आजको यो कथा भाग पनि श्री श्री माता जगदीश्वरी स्वस्थानीको कथा आज हामीहरूले आजको अध्याय श्रवण गरिसक्यौं र आज माता रानीको कथा श्रवण गर्न को आइपुग्नु भएको रहेछ र कसले कथा श्रवण गर्नुभयो भन्ने हामीहरू एक नजर त्यतातिर पनि हेर्दै जाउँ र आउनुहोस्। सर्वप्रथम हाम्रो दुर्गा होमागाईज्यू उहाँले सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र म माता रानीजीसँग बिन्ती गर्दछु, हे माता रानी, हे जगदीश्वरी, हजुरले दुर्गा होमागाईज्यूको मनोकामना पूर्ण गराइदिनु होला, उहाँलाई सुख शान्ति सुख समृद्धि गरिदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र हाम्रो सागर पोखरेलज्यू उहाँले पनि सधैँको जस्तो आएर आज पनि कथा श्रवण गर्नुभएको छ र हे माता रानी, हजुरले सागर पोखरेलज्यूलाई पनि कृपा आशीर्वाद प्रदान गरिदिनु होला, उहाँको घरमा सुख शान्ति, परिवारमा सुख शान्ति सुख समृद्धि सदा सर्वदा गराइदिनु होला भन्दै म माता रानीजीसँग र भगवान गौरी शङ्करजीसँग पनि बिन्ती गर्दछु। र त्यसरी नै मनिषा कोइरालाज्यू उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र हे माता रानी, हे भगवान गौरी शङ्कर, हजुरहरूले पनि मनिषा कोइरालाज्यूको मनोकामना पूर्ण गराइदिनु होला भन्दै म प्रभुसँग बिन्ती गर्दछु। र अगाडि धीरज काफ्लेज्यू उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र म माता रानीजीसँग भगवान पशुपतिनाथजीसँग बिन्ती गर्दछु कि हे प्रभु, हे जगदीश्वर, हे माता रानी, हजुरले उहाँको पनि घरमा सुख शान्ति सुख समृद्धि सदा सर्वदा गराइदिनु होला, उहाँको मनोकामना पूर्ण गराइदिनु होला भन्दै म कर जोडेर बिन्ती गर्दछु। र अगाडि हाम्रो आचार्य रविन अधिकारी ज्यू उहाँ पनि हेर्दै हुनुहुन्छ, कथा श्रवण गर्दै हुनुहुन्छ र म माता रानीजीसँग बिन्ती गर्दछु, हे माता रानी, हजुरले हाम्रो आचार्य गुरुदेवको पनि मनोकामना पूर्ण गराइदिनु होला, उहाँको घरमा पनि सदा सर्वदा सुख समृद्धि रिद्धि सिद्धि सहित हजुरको सदा सर्वदा बास वहीं गराइदिनु होला भन्दै म माता रानीजीसँग र भगवान पशुपतिनाथजीसँग बिन्ती गर्दछु। र अगाडि केशव शास्त्रीज्यू उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ
र माता रानीजीसँग म यही बिन्ती टक्राउँछु, यही बिन्ती गर्दछु, यही प्रार्थना गर्दछु कि हे माता रानी, हे जगदीश्वरी, हजुरको महिमा गर्न शेषनाग, सरस्वती, ब्रह्माजीले पनि नसकेको हामीहरू तुच्छ मनुष्यले के सक्नु, के जान्नु। र हे माता रानी, हजुरले हाम्रो केशव शास्त्रीज्यूको पनि मनकामना पूर्ण गराइदिनु होला, उहाँको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि गराइदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र अगाडि हाम्रो भरत वाग्लेज्यू, उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गरिरहनु भएको छ र म माता रानीजीसँग बिन्ती गर्दछु। म भगवान पशुपतिनाथजीसँग बिन्ती टक्राउँछु कि हे प्रभु, हे जगदीश्वरी, हजुरले पनि भरत वाग्लेज्यूको मनकामना पूर्ण गराइदिनु होला, उहाँको घरमा परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि गराइदिनु होला भन्दै म प्रभुसँग बिन्ती गर्दछु। र अगाडि हाम्रो माया दाहाल अधिकारीज्यू, उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र म प्रभुसँग मैया रानीजीसँग बिन्ती गर्दछु, स्वस्थानी मातासँग बिन्ती गर्दछु। हे माता रानी, हजुरले माया दाहाल अधिकारीज्यूको पनि घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि गराइदिनु होला र उहाँले मनले सोचेको चिताएको आकेको ताकेको सम्पूर्ण कार्यहरू सफल गराइदिनु होला भन्दै म प्रभुसँग बिन्ती गर्दछु। र अगाडि लक्ष्मी शर्माज्यू, उहाँ पनि आएर कथा श्रवण गर्नुभएको छ र म माता रानीजीसँग बिन्ती गर्दछु। हे प्रभु, हे जगदीश्वरी, हजुरले लक्ष्मी शर्माज्यूको पनि मनकामना पूर्ण गराइदिनु होला र उहाँको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि आदि गराइदिनु होला र सदा सर्वदा हजुरको कृपा दृष्टि वर्षाइदिनु होला भन्दै म प्रभुसँग बिन्ती गर्दछु, माता रानीजीसँग कर जोडेर बिन्ती गर्दछु। र अगाडि हाम्रो कमल बरालज्यू, उहाँ पनि आएर कथा श्रवण गर्नुभएको छ र हे स्वस्थानी परमेश्वरी, हे स्वस्थानी जगदीश्वरी, हजुरले कमल बरालज्यूको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि आदि गराइदिनु होला भन्दै म प्रभुसँग माता रानीजीसँग स्वस्थानी मैयासँग बिन्ती गर्दछु। कर जोडेर मेरो बिन्ती छ, हे माता रानी, हे जगदीश्वरी, हजुरले सदा सर्वदा कृपा गराइदिनु होला भन्दै। र अगाडि हाम्रो आज कथा श्रवण गर्ने यति नै हुनुहुँदो रहेछ र जो पनि आजको कथा श्रवण गर्न आउनुभयो र जो पनि आइपुग्न भ्याउनु भएन, किनभने अध्याय छोटो थियो, त्यसैले कतिजना सायद आइ पनि पुग्नु भएन होला। र हे माता रानी, हजुरले सबैको घरमा सबैको परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि गराइदिनु होला, सबै समस्त रोग रुडा देशनादि शान्ति गराइदिनु होला भन्दै म माता रानीजीसँग कर जोडेर बिन्ती गर्दछु। र यसैको साथसाथमा म आज हजुरहरूसँग पनि बिन्ती गर्दछु र हजुरहरू सबैलाई एकमुष्ट नमस्कार दण्डवत गर्दै म हजुरहरूको पनि कृपा म माथि पनि अलिअलि भए पनि गरिदिनु होला भन्दै सबै माता रानीका भक्तहरूसँग पनि म बिन्ती गर्दछु र माता रानीजीसँग पनि बिन्ती गर्दछु। हे माता रानी, सबैको साथसाथमा मेरो पनि कल्याण गरिदिनु होला भन्दै र म आज मेरो वचनलाई मेरो वाक्यलाई पनि यही विश्राम गर्दछु र भोलि फेरि सधैँको जस्तो सधैँको समयमा हजुरहरूसँग फेरि भेटौँला भन्ने एउटा आशा राख्दै त्यही आशाको साथसाथमा म आज सबैसँग बिन्ती गर्दै आजलाई शुभरात्रि भन्दैछु। नमः पार्वतीपतये हर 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 महादेव शम्भु।